कहिलेकाहीँ टाउको दुखेर पनि क्यान्सर भएको हुनसक्छ। टाउको दुखिरहेछ, टाउकोमा ब्रेनमा क्यान्सर हुनसक्छ। कहिलेकाहीँ ब्रस गर्दा ब्लिडिङ भएको भइ गऱ्यो भने अनि पिसाबमा रगत गयो, दिसामा रगत गयो, त्यसो भने नि ब्लडको क्यान्सर भयो कि भन्ने सोच्नुपर्छ होइन। कहिलेकाहीँ मुखमा घाउहरू भयो, सन्चो भइरहेको छैन, बढिरहेछ, घाउहरू छ, त्यो पनि मुखको क्यान्सर हो कि भनेर सोच्नुपर्छ। अनि घाँटीमा केही डल्लाहरू आयो, त्यो डल्लाहरू बढ्दै गइरहेछ, दुखिरहेको छैन खासै, वास्ता गरिरहेको छैन मैले, त्यसमा पनि हुनसक्छ, त्यसैमा क्यान्सर हुनसक्छ। ब्रेस्टमा एउटा डल्लो आयो अनि मेरो परिवारमा कसैलाई क्यान्सर थियो या थिएन, त्यो ब्रेस्टको डल्लो दुख्दैन, बढ्दै गइरहेछ, त्यो ब्रेस्टको क्यान्सर हुनसक्छ होइन। कहिलेकाहीँ मलाई भमिट भइरहेछ, खाना खान्छु भमिट भइरहेछ, त्यसपछि जे खायो त्यही निस्किन्छ। कहिलेकाहीँ भमिटमा ब्लड पनि मिसिएर आउँछ, त्यसो भने आन्द्राको के अरे स्टोमकको क्यान्सर हुनसक्छ। कहिलेकाहीँ मैले खाना खान खोज्छु, निल्नै सक्दिनँ, त्यसो इसोफेगस भन्छ नि त्यो फुड पाइप, त्यसको क्यान्सर हुनसक्छ। त्यसबाहेक अरू आन्द्राको क्यान्सर हुन्छ। कहिलेकाहीँ दिसामा रगत जान्छ, दिसाको अब दिसामा रगत जाने, दिसा कन्ट्रोल अलिकति दिसाको एब्नर्मल प्याटर्न हुने, त्यस्तो भयो भने दिसा आन्द्राको क्यान्सरहरू हुनसक्छ। कहिलेकाहीँ डमडम्ती पेट फुल्ने होइन, अनि त्यसपछि पेटै दुख्ने भयो भने दिसाको आन्द्राको क्यान्सर भएर त्यो ब्लक गरेर फुलेको हुनसक्छ है। अब कहाँको क्यान्सर, अब जस्तो त्यो बाहेक अब पेनिसमा कुनै घाउ छ, त्यो बढ्दै गइरहेछ, अब लिङ्गमा कुनै घाउ छ, बढ्दै गइरहेछ, अथवा काँचमा कुनै डल्ला छ, त्यो बढ्दै गइरहेछ, त्यो भने त्यसको क्यान्सर हुनसक्छ। त्यसपछि हड्डीको क्यान्सर हुनसक्छ। कहिलेकाहीँ हड्डी त्यतिकै भाँचिन्छ, के कारणले भाँच्यो भनेर त हड्डीको क्यान्सर हुनसक्छ। त्यहीँको प्राइमेरी क्यान्सर हुनसक्छ, अन्तबाट फैलिएर गएको हुनसक्छ। त्यो फोक्सोको क्यान्सर चाहिँ एकदम कमन कुरा हो। फोक्सोको क्यान्सरमा चाहिँ अब खकारमा रगत देखिने, धेरैचोटि केही पनि सिम्टम नदेखिने, कहिलेकाहीँ खकारमा रगत देखिने, साथै दुख्ने, खोकी लाग्ने, त्यस्तो हुनु भयो भने विभिन्न जहाँको क्यान्सर हो त्यो अनुसार लक्षण देखा पर्छ।